श्रीमद् भगवद गीता अध्याय 12 भक्ति योग श्लोक 13 र 14 भगवान श्रीकृष्ण भन्नुहुन्छ, अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च, निर्ममो निरअहङ्कारः सम दुःख सुख क्षेमि, सन्तुष्टः सततं योगी यतात्मा दृढ निश्चयः, मयर्पित मनोबुद्धिर्यो मद्भक्तः समे प्रियः। जो व्यक्ति सबै भूतमा दोषभाव रहित छ, स्वार्थ रहित, सबको प्रेमी छ र हेतु रहित दयालु छ, र जो ममताबाट अलग छ, अहंकारबाट अलग छ, सुख दुःखको प्राप्तिमा सम छ, क्षमावान छ, अभयमा प्राप्त छ, र जो योगी निरन्तर सन्तुष्ट छ, मन इन्द्रिय सहित शरीर प्रति आत्मवान छ, वशमा गरिएको छ र दृढ निश्चयले भरिएको छ, त्यो व्यक्ति ममा सारा मन र बुद्धि अर्पण गरेको हुनाले त्यो भक्त मेरो लागि अत्यन्तै प्रिय छ। भगवद् गीताभित्र रहेका सर्वाधिक महत्त्वपूर्ण सूत्रहरूको प्रारम्भ भएको छ। सिद्ध भक्त कस्तो हुन्छ? जसलाई प्रेमी भक्त पनि भनिन्छ वा प्रेम लक्षणा भक्ति जुनलाई भनिन्छ, यसको लक्षण कस्तो प्रकारको हुन्छ? मैले कहिले थाहा पाउने कि म भगवद् गीताले देखाएको स्थानमा पुगेँ, मेरो जीवनमा पूर्णता जन्मियो मैले कसरी थाहा पाउने? मनुष्य जीवनको सर्वाधिक सुन्दर मोडमा म कसरी पुगेँ मैले कसरी थाहा पाउने? मेरो जीवन विकसित भयो, पुष्पित भयो, पल्लवित भयो मैले कसरी थाहा पाउने? के लक्षण हुन्छ त त्यस्तो व्यक्तिको? यी दुईवटा श्लोकमा यी महत्त्वपूर्ण लक्षणहरूको चर्चा छ। एक एक गर्दै हेरौँ। जो पुरुष सबै भूतहरूप्रति द्वेष भावले रहित छ, सबैभन्दा पहिलो बुझ्न के जरुरी छ भने, भक्त त्यो हो जसले सबैतिर मात्र एक ईश्वर देख्दछ। भक्त त्यो हो जो आफू खाली भयो। भक्त त्यो हो जो प्रेमको आगोमा बलिसक्यो र त्यो आगोले उसलाई खरानी बनाइसक्यो। भक्त त्यो हो जसको कुनै आफ्नो अस्तित्व छैन, अब जसले एक परमात्मा बाहेक अरू केही देखेकै छैन। भक्त त्यो हो जो आफू पूर्ण रूपमा समर्पित छ। भक्त त्यो हो जसले कुनै पनि गुणदोष आफ्नो टाउकामा लिन छोड्यो। ऊ मात्र ईश्वरको हातमा एउटा उपकरण बनेको छ, बन्न दिएको छ ईश्वरलाई लेखक, आफू बनिदिएको छ कलम, बनेको छ मसी। त्यही ईश्वरका हस्ताक्षर त्यही मसीबाट प्रवाहित हुन्छन्। जसले आफ्नो जीवन चढाइसकेको छ पूर्ण रूपमा त्यो भक्त हो। जसले आफ्नो प्रेमको पराकाष्ठा देखेको छ, आफ्नो प्रेमको पराकाष्ठा देख्ने बित्तिकै मसँग प्रेम रहेनछ, सारा प्रेम ईश्वर प्रदत्त रहेछ भने जसले देखेको छ, जसले देखेको छ कि मेरो मूल प्राण ईश्वर हो, एक परमात्मा बाहेक अरू कुनै अस्तित्वलाई कहिल्यै पनि देख्न नसक्ने जो बनेको छ त्यसलाई भक्त भनिन्छ। त्यही भएर यी सूत्रहरूलाई, यी जुन अत्यन्तै महत्त्वपूर्ण लक्षणहरू छन्, यी लक्षणलाई भक्तिको पृष्ठभूमिबाट हेर्नुपर्छ। भक्तिको पृष्ठभूमिबाट हेर्दाखेरि प्रेम निमज्जित भक्तिको विकसित रूपमा हामीले यी लक्षणहरूलाई हेर्नुपर्छ, देख्नुपर्छ। जो व्यक्ति द्वेषभावले रहित छ, द्वेषभावले रहित भनेको के हो? जसले यो ठिक यो बेठिक भन्न छोड्यो, द्वेषको प्रति हुन्छ,
जसले मलाई कुनै विग्रह पुर्याइरहेको छ, जसले मेरो बाटोमा व्यवधान गरिरहेको छ। अब म छैन भन्ने देखेँ, भक्तले के देख्छ? म छैन भन्ने देख्छ, एक ईश्वर बाहेक म त छैन भन्ने देख्छ भगवान् भक्तले। र यो बाटो, जुन बाटो हिँडिरहेको छु, त्यो बाटो पनि ईश्वर हो भन्ने देख्छ, र त्यो व्यवधान पुर्याउने पनि ईश्वर हो भन्ने देख्छ। ईश्वर बाहेक अरू कुनै अस्तित्व जसले देख्दैन त्यो मात्रै भक्त हो। त दोष द्वेषको प्रति गर्छ भक्तले, त देख्छ कि मेरो आफ्नो कुनै काम थियो, कुनै कर्ममा म थिएँ, मेरो कुनै लक्ष्य थियो, कुनै उद्देश्य थियो, कसैले आएर त्यसमा खलल पुर्यायो, व्यवधान पुर्यायो भने यो त साक्षात जगन्नाथले पुर्याएको हुनुपर्छ। मेरो जीवनमा यस्तै हुनुपर्ने थियो, त्यस कारणले यस्तै भयो। हरेक उपलब्धिलाई, जीवनको हरेक उपलब्धिलाई ईश्वरको प्रसाद जसले देख्छ, उसले जन्मलाई पनि मृत्युलाई पनि ईश्वरको प्रसाद देख्छ। कसैले मृत्यु लिएर आयो भने पनि ऊप्रति द्वेष भावले भरिँदैन, भक्तले कहिल्यै पनि द्वेष गर्दैन। यसको अर्को महत्त्वपूर्ण आयाम कसरी बुझ्नु होला भने, भक्तले समग्र सर्व ईश्वर देख्छ, र एकजना व्यक्तिप्रति पनि यसले मेरो बिगारेको छ है, यसप्रति मेरो द्वेष छ है भन्ने उसको मनमा भाव रह्यो, अस्वीकृति रह्यो भने पूर्ण भगवान्को अनुभव कहिले पनि हुँदैन। त्यो एउटा व्यक्ति हुने बित्तिकै भक्तको भक्तिमा पूर्णता बन्द भयो, त्यति बराबर कम भयो, भक्तले कहिल्यै पनि आफ्नो भक्तिमा कमी हुन दिँदैन। त्यस कारणले भक्त सतत रूपमा द्वेषबाट मुक्त हुन्छ, यो पहिलो शर्त हो। कसैप्रति पनि द्वेष भाव छ भने भक्तिमा भन्दा धेरै पर छ भन्ने मैले बुझे हुन्छ। दोस्रो अत्यन्तै महत्त्वपूर्ण दुईवटा शब्दहरू छन्, मैत्र र करुणा। भगवान् बुद्धले पनि मैत्री र करुणाको चर्चा गर्नुभयो, तर भक्तहरूले मैत्री र करुणालाई जसरी बुझेका छन् कुनै ज्ञानीले यसरी बुझ्नै सक्दैन। के हो मैत्री, के हो करुणा, किन यी दुईवटा शब्द प्रयोग गरिए? आफूभित्र यी शब्दको भावहरू बन्न दिनुहोस्। यी शब्दहरू कानमा पर्ने शब्द होइनन्, यिनीहरूले हृदयलाई आन्दोलित गर्नुपर्छ। मैत्री के हो, करुणा के हो? हामीले आफूभन्दा बढी प्रगति गर्ने व्यक्ति, आफूभन्दा अगाडि जाने व्यक्ति प्रति कहिले पनि मैत्री भाव राख्न सक्दैन, समप्रति पनि मैत्री भाव राख्दैन, हामी प्रतिस्पर्धी भाव राख्छौँ, र आफूभन्दा प्रगति गर्ने व्यक्तिप्रति हामी ईर्ष्या भाव राख्छौँ। त प्रतिस्पर्धा र ईर्ष्या यी दुईवटाले के जनाइरहेका छन्? कि म शून्य भइनँ भन्ने जनाइरहेका छन्, भगवानको अनुभूति मेरो जीवनमा छैन, त्यो एक ईश्वर जताततै छ भन्ने अनुभूति मेरो जीवनमा छैन भन्ने जनाइरहेका छन्। मैत्रीको प्रति आफू समानका र आफूभन्दा राम्रो गरेका व्यक्ति प्रति मैत्री भाव, ईर्ष्या भाव र प्रतिस्पर्धा भावको बदला मैत्री भाव आयो, द्वेष भावको बदला मैत्री भाव आयो। र करुणाको प्रति आफूभन्दा निम्न गरिरहेका व्यक्तिहरूप्रति, आफू समान होइन आफूभन्दा केही तल गरिरहेको छ है भन्ने बित्तिकै हीनता बोध हुन्छ, अथवा पापीहरूप्रति हाम्रो कस्तो भाव हुन्छ, घृणाको भाव हुन्छ, ध्यान दिनुहोला। राम्रो गर्ने व्यक्तिप्रति आलोचनाको भाव हुन्छ, या द्वेषको भाव हुन्छ, या प्रतिस्पर्धाको भाव हुन्छ, या ईर्ष्याको भाव हुन्छ, र नराम्रो गर्नेप्रति, नराम्रो कर्म गर्ने व्यक्तिप्रति ओहो यो त पापी हो भन्ने भाव हुन्छ। त्यो व्यक्तिप्रति करुणाको भाव नै हुँदैन, त्यो व्यक्तिले पाप किन गरिरहेको छ, त्यो व्यक्ति नराम्रो कर्म किन गरिरहेको छ? किनभने यो व्यक्तिसँग ज्ञान छैन, यो व्यक्तिसँग भक्ति छैन। जसको हृदयमा भक्ति जन्मियो उसले जानी जानी पाप किन गर्छ, जानी जानी गलत कर्म किन गर्छ? को होला त्यस्तो मूर्ख जसले जानी जानी आगोमा हात हाल्छ? जब पोल्छ भन्ने थाहा भयो भने त आगोमा हात हाल्दैन थियो नि त। त्यो व्यक्ति पापीहरूप्रति समान भाव राख्दैन, उपेक्षा पनि राख्दैन। भगवान् बुद्धले दिनुभएको शब्द हो उपेक्षा, तर भक्तले उपेक्षा भाव राख्दैन, किनभने भक्त कसैप्रति पनि उपेक्षाले भरिँदैन।
भक्तले सिधै देख्छ कि कोही व्यक्ति यहाँ पापी हुँदैनन्, यो व्यक्तिले जानेन होला, यो व्यक्तिले बुझेन होला भनेर ऊ व्यक्तिप्रति अत्यन्तै करुणा भाव राख्छ। र करुणाले जीवन रूपान्तरण गर्छ, उपेक्षाले र घृणाभावले कहिल्यै पनि जीवनलाई रूपान्तरण गर्दैन। अरूप्रति घृणाभाव जन्मियो, हो फलानु व्यक्ति त यस्तो छ, फलानु व्यक्ति भ्रष्ट छ, फलानु व्यक्ति पापी छ, फलानु व्यक्ति त हिंसात्मक छ भन्ने बित्तिकै मेरो हृदयमा पनि अमिलो भाव जन्मिन थाल्छ। मैले आफ्नो भक्ति पनि बिगार्छु, अरूको जीवन पनि बिगार्न थाल्छु। जब म पापीहरूप्रति पनि निम्न कोटिका कर्म गर्ने व्यक्तिहरू प्रति पनि करुणा भाव राख्छु, त्यो मेरो हृदयमा कहीँ पनि अपवित्रता हुँदैन, कहीँ अपूर्णता नै हुँदैन। कसले रोक्ने मलाई? अब मेरो हृदयको विराटता, त्यहाँ साक्षात जगन्नाथ आउन सक्छ त्यो हृदयमा। म न्यायाधीश बन्न छोड्छु, किनभने मैले देख्छु कि मेरो जीवन जस्तो छ परमात्माले चलाएको छ, त्यो व्यक्तिको जीवन पनि परमात्माले चलाएको छ। त्यो व्यक्ति पापी छ भने परमात्मा नै पापी हुनुपर्छ, किनभने परमात्मा बाहेक त कोही पनि छैन यहाँ। अरूलाई पापी करार दिनु परमात्मालाई पापी भन्नु हो, अरूलाई निम्न कोटिको भन्नु ईश्वरको अपमान हो। एउटा भक्त यस्तो अपवित्र बाटोमा कहिले पनि हेर्दैन। त भक्त निरन्तर कि मैत्री भावले भरिन्छ कि करुणा भावले भरिन्छ, आहा भावले भरिन्छ। जसले राम्रो गरेको छ, जो पुण्यात्माहरू छन्, तिनीहरूप्रति अत्यन्तै मैत्री गर्छ, अत्यन्तै अन्तर्हृदयदेखि प्रसादको भावले भरिन्छ, आहाको भावले भरिन्छ, अहो कस्तो राम्रो यो भावले भरिन्छ। कहीँ प्रतिस्पर्धा, कहीँ ईर्ष्या, कहीँ डाहा केही पनि हुँदैन भक्तको हृदयमा। र जसले नराम्रो गरिरहेको छ त्यो व्यक्तिलाई नराम्रो भन्ने उसको भाव नै रहँदैन, तत्काल उसको हृदयमा करुणा भाव केही पनि आउँदैन। एउटा प्रश्न उठ्न सक्छ, यदि सबै कुरा ईश्वरले गरिरहेको हो भने करुणा गर्नु पनि के जरुरी छ? भक्तले के देख्छ भने म अरूको सेवा गर्न सक्छु, बस मेरो काम यति नै हो। सेवा गर्नको लागि हृदयमा करुणा जन्मिनुपर्छ, गहन करुणा जन्मिनुपर्छ। त्यस कारणले भक्तको हृदयमा सतत करुणा जन्मिन्छ। त्यही भएर अगाडि तत्काल अरू शब्दहरू आउँछ, निर्ममो, जो ममता रहित छ। ममता भनेको के हो? मेरो, मेरो भन्नु भनेको के हो? यत्रो ठुलो ब्रह्माण्ड सबै वासुदेव हो, सबै ईश्वरको हो, म पनि उसैको हो भन्ने गहिरो भावको विरुद्धमा यति मात्रै मेरो हो भने मैले राज्य छुट्टाएँ, परमात्माको राज्य र मेरो राज्य अलग भयो। अब ममता के हो? आफ्नो अलग राज्यको घोषणा गर्नु, यति लाल पूर्जा चाहिँ मेरो हो, बाँकी रहेको होइन। यहाँ कि सबै मेरो हो कि सबै मेरो होइन, कि सबै परमात्माको हो कि सबै मेरो हो। यो जति पनि ममता इत्यादि छ, सम्पत्ति छन्, व्यक्तिहरू छन्, यिनीहरूसँगको सम्बन्ध छ, यो व्यवहारिक जोड मात्रै हो, यो आध्यात्मिक जोड होइन, यो आध्यात्मिक भाव होइन, व्यवहार भाव मात्रै हो यो। त्यसकारणले त यो कुनै पनि पदार्थ मेरो हुँदैन, न जमिन मेरो हुन्छ, कुनै पनि दिन जमिनले मेरो तेरो हो भनेर म कहिले पनि घोषणा गर्दैन, मैले मात्रै मनमा नै सोचेको। पुरै विराटमध्ये सानो एउटा राज्य मात्रै मेरो भन्नु ईश्वरबाट खण्डित भएर बाँच्नु हो। र भक्त कहिले पनि खण्डित हुँदैन, भक्त अखण्ड हुन्छ। त्यसकारणले भक्तको हृदयमा ममता कहिले पनि जन्मिँदैन। निरअहङ्कार ममता हुँदैन, अहङ्कार पनि शेष रहँदैन। अहङ्कार भनेको के हो? अब ममता पनि गयो भने बाँकी रह्यो के? म बाँकी रह्यो। जब मेरो गयो, ध्यान दिनुहोला, ममता जाने बित्तिकै व्यक्तिको जमिन हल्लिन्छ, अब व्यक्तिको आधार हल्लिन्छ। र भक्त त्यो जो कसैको पनि आधारमा छैन, भक्त कसैलाई पनि वैशाखी बनाउन तयार छैन। भक्तले एउटा परमात्मा बाहेक कसैको पनि सहारा स्वीकार्दै स्वीकार्दैन। भक्तले एउटा परमात्मा बाहेक कसैलाई श्रेय नै दिँदैन।
जतिसुकै ठुलो दुःख होस् भक्तले गुहार्ने भगवान्लाई मात्रै हो, किनभने उसलाई थाहा छ कि यो दुःख पनि उसैले देखेको छ, यो दुःख पनि उसैले दिएको मलाई, मलाई चाहिएको त्यो त्यस कारणले दिएको, नचाहिएको कुरो मेरो भगवान्ले मलाई कसरी दिएला। त्यो दुःखलाई भक्तले वरदान बनाउँछ। भक्त त्यो हो जसले हरेक कुरालाई वरदान बनाउँछ, विभक्त त्यो हो जसले हरेक कुरालाई अभिशाप बनाउँछ। त भक्तको जीवनमा अहङ्कार जन्मिने कुनै सम्भावना नै रहँदैन। म जन्मिँदै जन्मिँदैन, मेरो गयो भने मसँग के छ त बाँकी रहेको, केही पनि त छैन। भक्तले तत्काल देख्छ, जब मेरो नै गइसक्यो, मैले चढाइसकेँ भने यो म किन बाँकी राखौँ, तत्काल शरणागतिमा जान्छ भक्त। र भक्तको जस्तो आश्चर्यपूर्ण आनन्दपूर्ण जीवन कसैको पनि हुँदैन। कस्तो आनन्दपूर्ण जीवन हुन्छ, अगाडिको सूत्रले भन्छ, सम दुःख सुख क्षमी। सुख र दुःखलाई समान देख्छ, सुख र दुःख समान देख्नको लागि सारा ब्रह्माण्डमा एक परमात्मा मात्र छ भन्ने कुरा पहिले देख्नुपर्छ। नदेखिकन कहिले पनि सुख र दुःख समान हुनै सक्दैन। कसरी गर्नुहुन्छ नत्र सुख र दुःख समान? जे आफूलाई मनपर्छ त्यसले सुख दिन्छ, जे मन पर्दैन त्यसले दुःख दिइरहन्छ। मनपर्ने पनि भगवान्को, मन नपर्ने पनि भगवान्को, मेरो जीवन पनि उसको, मेरो जीवनमा जे भइरहेको छ उसको प्रसाद हो भन्ने कुरा गहिरोबाट स्वीकार्ने बित्तिकै सबै दुःख र सुखबाट भक्त बाहिर निस्किन्छ। हेर्नुहोस् त, ज्ञानी कति धेरै साधना गर्छ, कर्मयोगी कति धेरै साधना गर्ला, कति धेरै अभ्यास गर्लान् सुख दुःखबाट अलग हुनको लागि। योगीहरू हेर्नुहोस्, हिमालय गए, भक्त कहीँ जाँदैन, हिमालय जानु जरुरी नै छैन। भक्त त्यो सङ्घर्ष गर्दै गर्दैन, ऊ बस उसले भन्छ कि भगवान् यो सबै कुरो तिम्रो, यदि मलाई सगरमाथामा अथवा हिमालमा राख्नु ठिक थियो भने मलाई त्यहीँ जन्माउँथ्यो, मलाई यहाँ किन जन्मायो? तिमी जहाँ राख्छौ मेरो लागि त्यही हिमालय हो, त्यही गुफा हो भगवान्, मलाई मेरो जीवनमा कुनै परिवर्तन गर्नु नै छैन। भक्त त्यो हो जो परिवर्तन गर्दै गर्दैन र जीवनमा सबै परिवर्तन मात्रै अनुभव गर्छ। असली परिवर्तन त्यहाँ प्रारम्भ हुन्छ जहाँ परिवर्तन गर्न बन्द गर्छ व्यक्तिले। जब जीवनलाई म स्वीकार्छु त्यसपछि जीवन रूपान्तरित हुन्छ, क्षण क्षणको आनन्द लिन्छ भक्तले। त्यसकारणले यहाँ सूत्रले अगाडि भन्छ क्षमी, क्षमादान गर्ने। अब कसैले गल्ती गर्यो अनि क्षमा दिने खाले व्यक्तिलाई भक्त भनिँदैन, यो त बडो साधक मात्रै रहेछ, यो त पुगिसकेका व्यक्ति होइन रहेछ। कसैले गल्ती गर्नुभन्दा पहिल्यै क्षमा दिएछ, गरिराख गल्ती, किनभने उसलाई थाहा छ कि सारा गल्ती गर्ने वा सही गर्ने काम ईश्वरको। एक ईश्वर बाहेक अरू कसैको सत्ता स्वीकार्दै स्वीकार्दैन भक्तले, त क्षमाको कुरो के आयो? निरन्तर क्षमा याचना गरिरहेकै हुन्छ भक्तले, निरन्तर क्षमा याचना गरिरहेकै हुन्छ। हेर्नुहोस् त, भगवान् ईसा मसीह जब सुली चढ्नुभयो, पहिले त गुनासो जन्मियो, ध्यान दिनुहोस्, गुनासो जन्मिनु भनेको अहम्ता, ममता, अहङ्कार, अक्षमा जम्मै जन्मिनु हो। हे ईश्वर, मैले के गल्ती गरेको थिएँ र तैँले मलाई सुली चढाइस्? त्यो भित्र सोच आउने बित्तिकै जिब्रो टोक्नु भनी भन्नुभयो भगवान्, दाई विल बी डन, दाई किङडम कम, तिम्रो राज्य आओस् भगवान्, तिम्रो राज्य आओस्, मैले भनेको नपुगोस् भगवान्, मैले के गरेँ भन्ने बित्तिकै यी व्यक्ति महाभक्त भए, जिसस क्राइस्ट बने। त्यो बिन्दु रूपान्तरणको बिन्दु हो जब भक्तले सबै कुरा ईश्वरमा छोडिदिन्छ, त्यो महारूपान्तरणको बिन्दु हो। छोडिदिए सबै, क्षमा अचानक भयो, भक्त क्षमामा बाँच्छ, भक्तबाट क्षमा त्यसै गरी जन्मिन्छ जसरी गुलाबको फुलबाट सुगन्ध जन्मिन्छ या सूर्यबाट प्रकाश जन्मिन्छ। त्यसको लागि भक्तले छुट्टै केही गर्दै गर्दैन, सन्तुष्ट जो क्षमा पनि दिन सक्यो ऊ कति सन्तुष्ट होला विचार गर्नुहोस्, उसको सन्तुष्टि पराकाष्ठामा हुन्छ। सततम योगी, यो व्यक्ति
निरन्तर योगमा रहन्छ, सतत रहन्छ चौबिसै घन्टा, किनभने कुनै बेला क्षमा दिने, कुनै बेला क्षमा नदिने हुँदैन उसलाई, कुनै सुख दुःख अनुभव गर्ने, कुनै सुख दुःख अनुभव नगर्ने हुँदै हुँदैन, सतत रूपमा समर्पित हुन्छ, सतत रूपमा समर्पित हुन्छ योगी। यतात्मा दृढ निश्चय, यतात्मा शब्दको अर्थ हुन्छ आत्मवान। आत्मवान भनेको के हो? जो यति फैलियो कि शरीर यति विराट भयो कि शरीर इन्द्रिय मन उसको नियन्त्रणमा आयो। एउटा भक्तको नियन्त्रणमा शरीर मन इन्द्रिय सबै कुरा आउँछन्, किनभने भक्त सबै कुरा समर्पित गरिदिन्छ, सबै कुरा ईश्वरलाई चढाउँछ। ईश्वरलाई चढाउने बित्तिकै, ईश्वरलाई चढाउने बित्तिकै कुनै पनि इन्द्रियले उसलाई दुःख दिँदैन, शरीरले दुःख दिँदैन, मनले दुःख दिँदैन, अचानक आत्मवान बन्छ। भक्त निरन्तर यतात्मा भएर बाँच्दछ, भक्त पूर्ण भएर बाँच्दछ। त्यसकारणले भक्तहरूले गरेका कर्महरू हेर्नुहोला, भक्तले बोलेका बोली सुन्नुहोला, यी पूर्णताबाट जन्मिन्छन्, यी कर्म पनि पूर्णताबाट जन्मिन्छन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, डु एज दि बुद्धास डु, बुद्धहरूले भक्तहरूले गरे जस्तै गर। त्यो कर्मको पराकाष्ठा जहाँ कर्म सतत रूपमा ईश्वरबाट जन्मिन्छ, ती कर्म पूर्ण कर्म हुन्, अङ्ग्रेजीमा भन्यो भने परफेक्ट एक्सन, टोटल एक्सन, पूर्ण कर्म हुन्। सन्तुष्ट सततम योगी यतात्मा दृढ निश्चय, दृढ निश्चयले भरिएको हुन्छ। अब यहाँ एउटा भ्रम जन्मिन सक्छ, भक्तिको रसास्वादन जसले गरेको छैन त्यो व्यक्तिले यी शब्दहरूको अर्थ अलग अलग लगाउँछ, तर भक्तिको परम विज्ञानले यी शब्दहरूको अर्थ बडो गहिराईबाट योगबाट लगाउँछ। दृढ निश्चय कुनै काम गर्दाखेरि ओहो यो काम म गरी छाड्छु भन्ने हिसाबको दृढ निश्चय हो भन्ने नबुझ्नु होला, यो होइन, त्यो त साधारण कुरा हो। एक ईश्वरप्रति निश्चय जन्मियोस् हृदयमा, त्यहाँबाट कर्मप्रति पनि निश्चय जन्मिन्छ। अब एक ईश्वरप्रति म पूर्ण शरणागत छु, दृढ निश्चयले भरिएको छु भने कुनै कर्मप्रति अचानक दृढ निश्चय जन्मिन्छ। भक्तले जे गर्न लायक छ आफै गर्छ, जे गर्न लायक छैन कहिले पनि गर्दैन। भक्त भक्तलाई कुनै अलगै संविधान, अलग नियम कानुन केही बनाउनु पर्दैन, यो निषिद्ध कर्म हो, यो निहित कर्म हो केही भन्नै पर्दैन भक्तलाई। त्यसकारणले भक्तले जे पनि गर्छ त्यो सर्वस्वीकार हुन्छ। अङ्ग्रेजीमा भनाइ छ नि, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार, प्रेममा र त्यसको ठिक विपरीत अवस्था युद्धमा सबै कुरा जायज हुन्छन् रे। युद्धमा त सबै कुरा जायज हुन्छन् भन्न मिल्दैन, तर प्रेम जुन भक्तको हृदयमा परम प्रेम जन्मिएको छ, यो परम प्रेममा ऊ ईश्वरले अराएको बाहेक केही पनि गर्दैन त दृढ निश्चय बाहेक के जन्मिएला, सतत हुन्छ भक्त, आफ्नो इच्छा नै हुँदैन भक्तको कहिले पनि, निजी कुनै पनि सोच नै हुँदैन। अङ्ग्रेजीमा भन्ने भने पर्सनल एजेन्डा जसको शेष छैन उही भक्त हो, ध्यान दिनुहोला। कसरी नाप्ने? पर्सनल एजेन्डा बाँकी छ, मैले यति यति काम गर्न बाँकी छ, भक्ति जन्मिएको छैन। पर्सनल एजेन्डाबाट माथि उठे छुट्यो गयो, सबै गयो, कहाँ गयो गयो, धुवाँ झैँ बिलाएर गयो। अब त एउटा ईश्वरको प्रवाहमा म बगेँ, म पौडिन छाडेँ, बगेँ, यहाँबाट भक्ति जन्मिन्छ। मयर्पित मनोबुद्धिर यो मद्भक्त समय प्रिय, मलाई मन र बुद्धि अर्पण गरेको होस्। माथिका कुराहरू जसले गरेको छ, जसको जीवनमा माथिका लक्षणहरू देखा परेका छन्, त्यो व्यक्तिको मन र बुद्धि दुवै ईश्वरमा अर्पित भइसकेको हुन्छ। यो भक्त मलाई प्रिय हुन्छ, मलाई प्रिय हुन्छ किन भन्नु पर्यो, ईश्वरलाई त प्रिय सबै हुन्छ। यो भनाइको तरिका हो, किन यसरी भन्नुहुन्छ भगवान् कृष्ण भने, यस्तो प्रकारको गुणवत्ता भएको व्यक्ति अचानक कहाँ हुन्छ भने, उसको र मेरो बिचमा कुनै पनि दूरी हुँदैन,
ईश्वरको तर्फबाट त कुनै पनि दूरी छैन, ध्यान दिनुहोला। ईश्वर त नित्य योगमा छ मसित, म ईश्वर वियोगको जीवन बाँचेको छु। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।